छिटो है मकै साँधेर मकैलाई चटपट जस्तै बनाएर भुटेर अनि दुई बहिनी मिलेर घर टक्क सफा गरेर टक्क बनाएर उ त्यो कोठा छ नि यहाँ एउटा बेड थियो यो बेडलाई दुई बहिनीलाई सुत्न गाह्रो भयो भनेर कोठामा एउटा बेड थियो के पलङ थियो त्यो बेड सारेर अनि मम्मी कोठा सर्लक्क पारेर बस्यौँ मजा आयो पियो नि छ लास्ट मिनट जग्गा यो बनाएर खाने हो नि त हेल्दी पनि त्यही कुरा किन्न परेन 10 रुपियाँ घोका मकै 2वटा घोका मकै हो 20 रुपियाँ चटपट बनाउनु अनहेल्दी नै हेल्दी चटपटे के अनहेल्दी अनि खान जान्न पर्यो चटपटमा चाउचाउ किन्नु पर्यो एउटा चाउचाउले पुग्दैन भुजा किन्नु पर्यो हरेक कुरा किन्न पर्छ त्यसमा केही मिठो हुँदैन राम्रो के लास्ट मिठो छ यार गाइज खाने भए आइजाऊ अहिले त आउन मिल्दैन यसरी बनाएर चाहिँ खाऊ र मकैलाई भुट्ने अहिले राम्रो भएर बस्नु भनेको कस्तो अलिक मिल्दैन त व्हाइट लाग्यो तपाईँ कस्तो म्याच गर्दैछ ल खाएँ ल खान्छु ल खाएँ ल भन्न एउटा भाइले भाइ टिकटकमा खाएँ ल म हुन्छ है त खाएँ ल गाइस दिउँसो हामीलाई यस्तो झ्याउ लाग्छ कहिले त्यहाँ खान्छौँ कहिले त्यहाँ खान्छौँ है बोर हुन्छ अनि है अहिले घर सरलक्कै पुरा सफा गरेर मम्मी कहाँ जानुभयो बाबासँग हामी चाहिँ बाबु स्कुल गयो दाइ काममा खाली बसेर गयो अझ तीनवटा मकै फ्रिजमा चटपटे भएको भए त उति फेरि सकिन्थ्यो र मकै भयो चपायो मजा नि आयो पेट पनि आउने हेल्दी पनि कति राम्रो कुरा यति मिठो छ हेर हेर्नुहोस् चल्छ नेपालमा हेर्नुहोस् हामी दुई बहिनी भुटिया मकै तर आनन्द आइरहेको मजा दिनभरि गफ गर्ने खाने त कुरा गर्ने खाने सफा गर्ने बाहिर नजाने तर घरमै कुरा गर्ने घरमै खाने आफ्नै पारमा तर हामी कालीकेली भने राम्री त राम्री रहेछौँ है बाई बाई